गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन यसरी भगवानले सबैलाई आनन्दित तुल्याइरहनु भएको छ ब्रजमा। भगवानले चिरहरणका समयमा गोपिनीहरूलाई जुन रात्रिको सङ्केत गर्नुभएको थियो, आगामी शरद पूर्णिमाका रात्रिका समयमा तिमीहरूका साथमा रास विहार गर्नेछु भनेर, न केवल शरद पूर्णिमाको रात्रि अपितु सारा रात्रि समूहहरू आएर सबै शरद पूर्णिमामा त्यस रात्रिमा सम्मिलित भएर बसेका छन्। भगवान् पिता रात्रि शरदोत्फुल्लमल्लिकाः, वीक्षरन्तुं मनश्चक्रे योगमायाम् उपाश्रितः। शरद पूर्णिमा सुगन्धित पुष्पहरू सर्वत्र फुलिरहेका छन्, बेली चमेली आदि गरेका सबै। अति सुन्दर समय आयो। त्यस रात्रिको सौन्दर्यलाई देखेर भगवानले योग मायालाई स्वीकार गरेर मन तयार गर्नुभयो। वीक्षरन्तुम मनश्चक्रे, गोपिनीहरूका साथमा विहार गर्नका निमित्त। उपनिषदले बताउनुहुन्छ, अमना अचक्षुः अपाणिपादम, परब्रह्म परमात्माका कोही नेत्र छैनन्, मन छैन, त्यसै गरी हात गोडा इत्यादि केही पनि छैनन् भनेर उपनिषदले बताउँछन्। यसको तात्पर्य यो हो कि जसरी हाम्रो प्राकृत मन छ, प्राकृत नेत्रहरू छन्, प्राकृत इन्द्रियहरू छन्, हात गोडा इत्यादि जो सड्छन्, गल्छन्, विगलित हुन्छन्, त्यस्ता प्रकृतिका कुनै पनि छैनन् भगवानका। भगवानको श्री विग्रह पनि दिव्य मङ्गल विग्रह छ, कहिले नसड्ने, कहिले नगल्ने। यसै गरी भगवानका अङ्ग प्रत्यङ्गहरू पनि त्यस्तै छन्, इन्द्रियहरू पनि त्यस्तै दिव्य छन्। भगवानको यो मन पनि अत्यन्त दिव्य। परन्तु गोपिनीहरूको भावलाई जानेर भगवानले योग मायाको आश्रय लिएर प्राकृत मन तयार गर्नुभयो गोपिनीहरूका साथमा रमण गर्नका निमित्त। चन्द्रमा उदाउनु भएको छ पूर्वतर्फबाट, आफ्ना अत्यन्तै सुन्दर लालिमायुक्त किरणहरूद्वारा वनलाई अति उज्ज्वलित गराइरहनु भएको छ। ओहो, रात्रिका समयमा अनेक पुष्पहरू फुलिरहेका छन्। अति सुन्दर शोभा श्री वृन्दावन धामको बनिरहेको छ। भगवानले त्यो सौन्दर्यलाई देखेर गोपिनीहरूको मनलाई हरण गर्ने प्रकृतिको सुन्दर वेणुको नाद गर्नुभयो, वंशी बजाउनुभयो श्रीधाम वृन्दावनमा प्रवेश गरेर। वनं च तत् कोमल गोभिरञ्जितं, जगौ कलं वामदृशां मनोहरम। मानौ गोपिनीहरूका हृदयमा भएको त्यो काम वासना, भगवानका साथमा जुन प्रकारको रमणको इच्छा गोपिनीहरूको थियो, त्यसलाई उद्दीपन गर्नका निमित्त भगवानले सुमो मधुर वंशी बजाउनु भयो। राजन, त्यो वंशीको नाद जति पनि उत्तम स्वभाव भएका गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले सुन्नुभयो। अरू सामान्य प्राकृत नारीहरूले त्यो कसैले सुनेनन्, त्यसदेखि अतिरिक्त कसैले पनि ब्रजवासीहरूले सुनेनन्। यही चमत्कार थियो भगवानका वंशीमा। जगौ कलम वामदृशाम मनोहरम, त्यस्ता अवतारिणी गोपीहरू जो हुनुहुन्थ्यो, उहाँहरूले मात्र श्रवण गर्नुभयो त्यो नादलाई। त्यो वंशीको धुनलाई श्रवण गरिसकेपछि सारा गोपिनीहरू जहाँ जहाँ जे गर्दै हुनुहुन्थ्यो, उहाँहरू सबैको
होस हवास उड्यो, मन सबै भगवानका वंशीका नादले तानेर लगेको छ। जहाँ जस्तो अवस्थामा गोपिनीहरू हुन्थ्यो उस्तै अवस्थाबाट दौडिन प्रारम्भ गर्नुहुन्छ। एकले अर्कालाई देखिरहेका छैनन् गोपिनीहरू, त्यो वंशीले यसरी खिचिरहेको छ। हो सयत्र कान्तो जबलोल कुण्डलाः, आफ्ना शरीरमा लगाएका ती आभूषणहरूको छन छन आवाज कुण्डलादिबाट भगवानको त्यो ध्वनिलाई, वंशीको ध्वनिलाई सुनेर गोपिनीहरू त्यतैतर्फ दौडिरहेका छन्। कतिपय गोपिनीहरू गाई दुहुँदै हुनुहुन्थ्यो, त्यतिकै छोडेर जानुभयो। कति गाईको सेवा गरिरहनु भएको थियो, त्यस्तै अवस्थामा दौडिरहनु भएको छ। कतिपय बालकहरूलाई दुध चुसाउँदै हुनुहुन्थ्यो, त्यतिकै छोड्नुभयो। पतिको सेवा गर्दै गरेका गोपिनीहरूले त्यसै छोडेर उठ्नुभयो। भोजन तयार गर्दै हुनुहुन्छ, कोही झाडबडार गर्ने, कोही श्रृङ्गार गर्ने, कोही वस्त्र लगाउने, जे सेवामा कैङ्कर्यमा हुनुहुन्थ्यो गोपिनीहरू आज तत्तत अवस्थामै सबै कामलाई छोडेर उसै गरी दौडिनुभयो। व्यत्यस्त वस्त्राभरणाः काश्चित् कृष्णान्तिकं ययुः, त्यो लगाउने वस्त्र पनि कता लगाउने केही ठेगान छैन। माथिको कपडा तलको माथि, उल्टो पाल्टो गहनाहरू पनि त्यस्तै, श्रृङ्गार पनि कताको कता। कविले यही भावलाई बताउनु भएको छ। हेर्नु, कतिले उलटा गहना पहिरे, उलटै पुलटै सुलटै दगुरे, शशीको अति कोमल कान्ति सरी, हरिको मुरली मन लिन्छ हरि। भगवानको वंशीको धुनले सबैको मनलाई हरण गरेको छ। लड्दै पड्दै सबै दौड्दै दौड्दै गोपिनीहरू पुग्न आँट्नुभयो भगवानका नजिकै। गोविन्दा परितात्मानो न निवर्तन्त मोहिताः, यता कतिपय गोपिनीहरूलाई भने आफ्ना पतिले, आफ्ना पिता दाजुभाइ यिनीहरूले घरमै बन्दी बनाएर राखिदिए। अत्यन्तै कष्ट भएको छ। भगवानका साथमा जान नपाएर मन थाम्न सकिरहनु भएको छैन। आँखा बन्द गर्नुभयो, मानव समाधिमा पुग्नुभयो गोपिनीहरू। मनद्वारा सबैभन्दा पहिले रासगोष्ठीमा उहाँहरू पुग्नु भएको छ। यतातिर शरीरको सुधबुध केही पनि रहेन। भगवानको विरह तापलाई सहन गर्न नसकेर भगवत चिन्तन गर्दै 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 आफ्नो शरीरलाई त्याग दिनुभयो। दिव्यात्म स्वरूपद्वारा रासगोष्ठीमा पुग्नुभयो। जहुर गुणमयम देहम सद्यः प्रक्षीणबन्धनाः, शरीरलाई त्याग गरेर दिव्य देहका साथ गोपिनीहरू रासमण्डलमा पुग्नु भएको छ। अन्यान्य पुराणमा आउँछ, एक चिन्तयन्ती नाम गरेकी गोपिनी हुनुहुन्थ्यो। पतिले रोकिदिए, थुनिदिए। त्यो रासमा जान नपाएर अत्यन्तै पीडा भयो। भगवानको चिन्तन गर्दै गर्दै देह त्याग गर्नुभयो। चिन्तयन्ती एक उपलक्षण। यहाँ त सुखदेव स्वामीजीले बहुवचनद्वारा बताउनुहुन्छ, धेरै धेरै गोपिनीहरूलाई पतिहरूले रोकिदिएका थिए। उहाँहरू जाँदै हुनुहुन्छ, दौड्दै हुनुहुन्छ। राजाले सोध्नुभयो, प्रभु भगवानलाई यहाँ परब्रह्म भनेर कसैले जानेका छैनन्। कृष्णम विदु परम कान्तम न तो ब्रह्मतया मुने, सबैले एक पतिका रूपले काम वासनाद्वारा यी गोपिनीहरूले भजन गरेका, अनि तर पनि यिनीहरू सबैका लागि भगवान सुलभ बन्नुभयो, प्राप्य बन्नुभयो, यिनीहरूको ध्येय बन्नुभयो। कसरी यो सम्भव छ र? सुखदेव स्वामीजी भन्छ, राजन सुन्नुहोस्, मैले पहिले पनि यो बताएको छु कि जसरी तसरी पनि भगवानमा चिन्तन बनेर गयो भने उसको कल्याण हुन्छ। शिशुपाल सधैँ भगवानसँग द्वेष गरिरहन्थ्यो, परन्तु भगवत चिन्तन अत्यधिक बनेकै कारण उसको उद्धार भयो। त्यसो हुनाले जसरी तसरी पनि नृणाम निःश्रेयसार्थाय व्यक्तिर भगवतो नृप अव्ययस्या प्रमेयस्य निर्गुणस्य गुणात्मनः। प्रकृतिको जस्तो शरीर, प्रकृतिका सत्व र तमः एक गुण नभएका भगवान पनि भक्तकै निमित्त यति सुन्दर श्री विग्रहका साथमा प्रकट बनिदिनुहुन्छ। यसमा जसरी तसरी निष्ठा बनाओस् व्यक्तिले, चाहे पति बुद्धिद्वारा, चाहे ईश्वर बुद्धिद्वारा, चाहे शत्रु बुद्धिद्वारा, जसरी तसरी पनि भगवान सर्वेश्वर श्रीकृष्णमा मन लगाएको छ भने
उसको उद्धार अवश्य पनि हुन्छ। कामम क्रोधम भयम स्नेहम ऐक्यम सौहृदमेव च नित्यम हरौ विदधतो यान्ति तन्मयताम हिते। कामनाले होस्, क्रोधले होस्, डरले होस्, स्नेहले होस्, अथवा मेरा आत्मा नै हुनुहुन्छ उहाँ भनेर, अथवा मेरा सुहृद हुनुहुन्छ भनेर जसरी तसरी पनि भगवानमा मन लाग्न पर्यो, यो नै ठुलो कुरा हो। जस्तो कि आगो हुन्छ, आगालाई जानेर छोए पनि त्यसले जलाउँछ, नजानेर छोए पनि जलाउँछ। सूर्यले जहाँ जतासुकै पनि प्रकाश दिने, कसैमा भेदभाव नगरी जसरी तसरी पनि भगवानमा सम्बन्ध बन्न सक्यो भने उसको अवश्य पनि कल्याण हुन्छ। यसमा कुनै प्रकारको विस्मय गर्न हुन्न। यी गोपिनीहरू सबै वहाँ पुग्न लागे। राजन भगवानले देखेर सबैलाई स्वागत गर्नुभयो। स्वागतं वो महाभागा प्रियं किं करवाणि वः व्रजस्यानामयं कच्चित् ब्रूता गमन कारणम्। हे गोपी हो, तिमीहरू सबैको म स्वागत गर्दछु। स्वागत छ तिमीहरूलाई यस वनमा। के सेवा गरौँ तिमीहरूको? अनि घरको समाचार के छ? सबैलाई सन्चै छ? यहाँ किन आयो यो पनि बताओ। हेर, अब त यो रात बढ्दै बढ्दै गइरहेको छ। वनमा अनेक प्रकारका हिंस्रक जानवरहरू, बाघ, भालु, सिंह आदि गरेका जानवरहरू विचरण गर्दछन्। यस्ता रात्रिका समयमा वनमा एक्लै नारीले यसरी विहार गर्न हुन्न। त्यसो हुनाले जाओ, तिमीहरूका माता, पिता, पुत्रहरू, दाजुभाइ, पति सबैले खोजि नै रहेका छन्। जाओ, फर्केर जाओ। आखिर तिमीहरूले देख्यौ यो वनको सौन्दर्यलाई, यी पुष्प विकासलाई देख्यौ। आज पूर्ण चन्द्रमाका किरणले अत्यन्तै उज्ज्वलित बनेको वनको पनि त शोभा देख्यौ तिमीहरूले। यमुनाको जलको दर्शन गरेका छौ। यहाँका तटमा भएका लहरा, बुटा, झाडी यी सबैको दर्शन गरिसकेका छौ यो शोभाको। त्यसो हुनाले यहाँ नबस, जाओ, घरमा जाओ, आफ्ना पतिको सेवा गर। ती बालकहरू रोइरहेका छन्, तिमीहरूका काखका बालकहरू, उनीहरूलाई दुध पिलाओ। गौशालाका बाछाहरू पनि कराइरहेका छन्, तिनीहरूको पनि उचित सेवा गर। गाई दोहन गर। जाओ, जसरी तसरी पनि नारीले जस्तो सुकै स्वभाव नभएको, शील नभएको, जस्तै कुरूप भए तापनि, वृद्ध भए तापनि पति छ भने त्यो पतिलाई नै सेवा गर्नुपर्छ, पतिलाई त्याग्न हुन्न। यो परधर्म भनेर शास्त्रले बताएका छन्। भर्तुः शुश्रूषणं स्त्रीणां परो धर्मो ह्यमाया तद्बन्धूनाञ्च कल्याण्यः प्रजानां चानुपोषणम्। पतिको सेवा नै नारीका लागि परम कर्तव्य हो। उनीहरूका बन्धु बान्धवको यथोचित सम्मान, आफ्ना सन्ततिको पोषण यो कर्तव्य हो नारीको। नारी धर्म हो। देवी हो, सुन, शील नभएको होस्, भाग्य नभएको होस्, वृद्ध होस्, अज्ञानी होस्, रोगी होस्, सम्पत्ति नभएको होस्, जस्तो नै भए तापनि पतिलाई पत्नीले छोड्न हुन्न। परन्तु त्यो पातकी छैन भने भगवानले एउटा शर्त चाहिँ राखिदिनु भयो। यदि जति नै सुन्दर भए तापनि महापापी छ, पातकी छ भने त्यस्ता पतिलाई त्यागिदिनु शास्त्रले आज्ञा दिएका छन्। अन्यथा उनी सज्जन छन् भने, बुढा भए, रोगी भए, सम्पत्ति छैन, कुरूप छन् भन्ने बहानामा पत्नीले पतिलाई कहिले पनि त्याग्न हुन्न। त्यस्ता त्याग्ने पत्नीको कहीँ भलो कतै हुँदा पनि हुन्न। जाओ, टाढैबाट मेरा विषयमा सुन्दा, अलग्गै दर्शन गर्दा, ध्यान गर्दा, ममा प्रेम गर्दा, मेरो गुणानुवाद गर्दा अथवा नाम संकीर्तन गर्दा म प्रति प्रेम बढ्दै बढ्दै जान्छ। न तथा सन्निकर्षेण प्रतियातक ततो गृहान। नजिकै बस्ने हो भने यो भाव कम हुन सक्छ। जस्तो कि हेर्नु, कोही मान्यजनका साथमा नजिकै सधैँ नबस्नु। सधैँ बस्दै बस्दै गइयो भने उहाँमा भएका केही कमी कमजोरीहरू देखियो भने आफूमा भएको श्रद्धा कम हुँदै हुँदै जान थाल्छ। त्यस कारणले अलिकति पर्दामा रहनु, अलिकति टाढा रहने हो भने त्यो सम्मान जहिले तहिले बढेर जाइरहन्छ। भाव बनेको बनै गर्छ। भगवानले भन्नुभयो, त्यसो हुनाले टाढैबाट मेरो भजन गर, मेरा कथाको श्रवण गर, मेरा नामको कीर्तन गर, मेरो स्वरूपको ध्यान गर। यसैले म प्रसन्न रहन्छु, तिमीहरूको पनि मनोवाञ्छा सिद्ध हुन्छ।
भगवानले जब जाओ भन्नुभयो गोपिनीहरूको दशा यस्तो भयो। राजन सबैको हृदय अत्यन्तै भक्कानिएर आएको छ, आँखाबाट आँसुका धारा भएका छन्, सुख सुख रुन लागेका छन्, सबै शिर निहुराउनु भएको छ गोपिनीहरूले। आँखाबाट आँसुका धारा बगेर शरीरमा लगाएका अङ्गराग आदि गरेका लेपनहरू सबै बगिरहेका छन्। कुनै गोपिनी बोल्न सकिरहनु भएको छैन। थरथर थरथर ओठ काँपेको छ, शरीर काँपेको छ। आफ्ना घोडाका बुढियाउलाले यसो जमिन कोट्याउँदै, जस्तो धेरै शोक पऱ्यो भने शिर निहुर्याएर व्यक्ति एकदमै झुकेर अनि जमिन कोट्याउँछ। आज सारा गोपिनीहरूको यही दशा भयो। धेरै समय भयो, अब त आफ्ना आँखाका आँसु पुछेर जसोतसो अत्यन्तै रोदनयुक्त स्वरले गोपिनीहरूले भगवानसँग भन्नुहुन्छ, नेत्रे विमृज्य रुदितो पहते स्म किञ्चित् संरम्भ गदगदगिरो ब्रुवतानुरक्ताः। किनभने भगवानमा यति प्रगाढ प्रेम छ। भगवानका यी वाणी आज वज्र प्रहार जस्तो बनेको छ गोपिनीहरूलाई। गोपिनीहरूले आफूलाई सम्हाल्दै भन्नुभयो, प्रभु हजुरले बोलेका यी वाणीहरू निष्ठुरताले परिपूर्ण भएका छन्। यस्तो कठोर वाणी पनि हजुरले बोल्ने हो र? हजुर सम्पूर्ण घटमा हुनुहुन्छ, पटमा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। यस्ता परमात्मा शास्त्रले भन्छन् सबै चिज छोडेर हजुरको चरणको शरणागति गर्नु। जसले हजुरका चरणको शरणमा पर्दछन् उसको कहिले अकल्याण हुँदैन, उसले कहिल्यै संसारमा फेरि फस्न पर्दैन। यो शास्त्रले बताएका छन्। जसरी भगवान आदिपुरुष नारायण आफ्ना शरणमा आएका भक्तलाई आफ्नो शरणमा आश्रय दिनुहुन्छ, कृपा गर्नुहुन्छ, त्यसै गरी आज हामी सबै चिज छोडेर हजुरका चरणको आश्रय लिन आएका छौँ। हाम्रो कुनै स्वार्थ छैन प्रभु, हामीलाई आश्रयमा राखिदिवक्स्योस्। मैवं विभोर्हति भवान् गदितुं दृशंसं सन्त्यज्य सर्वविषयान् तव पादमूलम् भक्ता भजस्व दुरवग्रहमात्यजास्मान् देवो यथादिपुरुषो भजते मुमुक्षून्। मुमुक्षु चेतनहरू जो भगवानका चरणमा परेका छन् तिनीहरूलाई जसरी भगवानले आश्रय दिनुहुन्छ उसै गरी हजुरले पनि दिनुपर्छ। हामीले पितरम मातरम दारान पुत्रान् बन्धून् सखीन् गुरून् रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मान् च सन्त्यज्य सर्वकामांश्च साक्षरान् लोकविक्रान्त चरणौ शरणन्ते व्रजं विभो। सबलाई छोडेर केवल हजुरका चरणको आश्रय लिनका निमित्त आएका हौँ। त्यसो हुनाले हजुरले हामीलाई जा भन्न मिल्दैन। अर्की गोपिनले थप्नुभयो, प्रभु हजुरले भन्नुभयो पत्नीको परम कर्तव्य भनेको पतिदेवको सेवा। यो मर्यादालाई हामीले पनि त बुझेका छौँ नि, जानेका छौँ। यो स्त्री धर्मलाई, त्यही मर्यादालाई पालन गर्न नि हामी आज आएका छौँ। किनभने हजुर नै सबैका पति हुनुहुन्छ। जीवका पति रक्षक भनेका केवल हजुर मात्र हुनुहुन्छ। संसारका पति आज छन्, भोलि छैनन्। शरीरसँग जोडिएका हुने नि शरीरकै साथमा सम्बन्ध पनि सकिएर जान्छ। मानव एउटा उपाख्यान सुनाउनु भयो गोपिनीले। प्रभु हजुरले भन्नुभयो पत्नीको परम कर्तव्य पतिको सेवा। एक युवा एक युवतीका साथ विवाह गर्छन्। प्रेम प्रगाढ छ, सम्पत्ति थिएन। प्रेमले मात्रै अब दैनिकी चल्दैन, पेट भरिँदैन। एक दिन ती युवाले युवतीसँग भने, देवी अब म केही दिन परदेश गएर सम्पत्ति कमाएर आउँछु, तिमी बस्दै गर। यी तडपी तडपी रुन्छन्, हजुरको वियोगमा म कसरी बस्न सक्छु, म कसरी रहन सक्छु। ती पतिले माटाको मूर्ति आफै जस्तै माटाको मूर्ति तयार गरिदिए र भने, हे देवी जबसम्म म फर्केर आउँदिनँ परदेशबाट तबसम्म यही माटाका मूर्तिलाई म पति मानेर तिमीले सेवा गर्दै गर्नु है। म अवश्य पनि चाँडै आउँछु, सम्पत्तिका लागि जाने हुँ। स्वीकारिन् पत्नीले, कष्टका साथ विदाई गरिन्। समय बित्दै गयो, केही वर्ष भयो। यी यता के गरिरहेकी हुन्छन्, साथमा लिएर सुत्छिन्, उठाउँछिन्, मुख धोइदिन्छन् त्यो माटाका मूर्तिलाई। केही मिठो भोजन तयार गर्छिन् र त्यसलाई खुवाउँछिन् अनि आफू खान्छिन्।
यस्तो प्रेम त्यो माटाका मूर्तिमा बनिरहेको छ यी युवतीको। एक दिन उनी फर्केर आए, दैलो लगाएर भित्र त्यो माटाका मूर्तिलाई उनी खुवाइरहेकी थिए। पति आए, साँच्चैकै पति आएर दरवाजा खटखटाए। गोपिनले सोध्नुभयो, प्रभु त्यस बेला ती युवतीले गएर त्यो दैलो खोल्ने हो कि त्यो माटाका मूर्तिलाई खुवाइरहने हो? भगवानले भन्नुभयो, साँच्चै पति आइसकेपछि यो माटाको मूर्तिको के काम, तिनले गएर खोल्नुपर्छ। सारा गोपिनीहरूले एउटै उत्तर दिनुभयो, हो यही उत्तर हजुरका मुखबाट सुन्न चाहेका थियौँ हामीले। यत पत्य पत्य सुहृदाम अनुवृत्तिरङ्ग स्त्रीणां स्वधर्म इति धर्मविधा त्वयोक्तम् अस्त्वेवमेतदुपदेशपदे त्वयि से पृष्ठो भवान् तनुभृतां किल बन्धुरात्मा। उपनिषदले यही त बताउँछन् नि, सबैका सुहृद, बन्धु, बान्धव, रक्षक, पति सबै हजुर हुनुहुन्छ। पतिं विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महाज्ञेयं विश्वात्मानं परायणं। सबैका आत्मा हुने, सबैका अन्तर्यामी हुने हजुर पति रक्षक, यस्ता पतिलाई, विश्वका पतिलाई जानेर नै हामीले यो माटाका मूर्ति जस्तालाई छोडेर आएका छौँ। त्यसकारण हाम्रो यो उत्तम भावलाई जान्नुहोस् प्रभु, हामीलाई आश्रयमा राख्नुहोस्। गोपिनीहरूले थप्दै जानुभयो, भगवान अब जवाफहीन हुनुभयो, शब्द छैन भगवान यिनीसँग बोल्नका लागि। गोपिनीले भन्नुभयो, यी जति पति पुत्र इत्यादि छन् यी सबै दुःखका निमित्त छन्, किनभने कोही अगाडि गइदिन्छन्, जसले सुख देलान् भनौँ उनकै वियोगमा रुनुपर्छ। जन्मदा दुःख दिए, अब मर्दा दुःख दिने, कि आफू जाँदै गरिन्छ फेरि उनीहरूलाई दुःख हुने हो। त्यसकारण संसारको सम्बन्ध दुःखान्त सम्बन्ध छ। पतिसुतादिभिः आर्तिदैः किम, परन्तु हजुर त कस्तो हुनुहुन्छ, नित्य प्रिय हुनुहुन्छ, नित्य प्यारा हुनुहुन्छ, पति हुनुहुन्छ। कुर्वन्ति हि त्वयि रतिं कुशला स्व आत्मन् नित्य प्रिय पतिसुतादिभिरार्तितैः किम। त्यसकारणले हे आत्मन, हे अन्तर्यामी, हे भगवान, जसले कुशल चाहेको छ, कल्याण चाहेको छ भने हजुरमै प्रेम गर्दछ। त्यस्ता चेतनले संसारका शरीर सम्बन्धीसँग प्रेम गरेर कहाँ के सुख मिल्दछ र? हजुर प्रसन्न हुनुहोस्। हामी जुन आशाले आएका छौँ अब नित्य निरन्तर हजुरका चरणमा रहने, त्यो आशालाई हजुरले छेदन गर्न मिल्दैन। हे कमलनयन, अघि गोपिनले फेरि थप्दै जानुभयो, आखिर यो गडबडी सबै हजुरले गर्नुभएको, गल्ती हजुरले गर्ने अनि यसको सजाय हामीले भोग्न पर्ने हो र? हामी घरमा काम गरिरहेका हुन्छौँ, पतिको सेवा गरिरहेका हुन्छौँ, ती बालकहरूलाई दुध पिलाइरहेका हुन्छौँ, गाईको सेवा गरिरहेका हुन्छौँ, घरका काममा लागिरहेका हुन्छौँ, अनि हजुर वनमा आउने, आएर यस्तो मनोहारिणी वंशी बजाउने। यो वंशीको धुन सुनिसकेपछि हाम्रो चित्त त्यहाँ लाग्दैन। बाध्य भएर हाम्रो मनले हामीलाई खिचेर यहाँ लिएर आउँछ। यो वंशीको नादका कारण हामी यहाँ आउँछौँ। यहाँ आइसकेपछि हजुर भन्नुहुन्छ जाओ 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 भनेर। गल्ती कसको छ? हामी त आफ्ना घरका काममा लागेकै थियौँ नि। यस्तो मनमोहक वंशी किन बजाउनु भयो हजुरले? त्यसकारणले गल्ती हजुरले गर्नुभएको छ। हामी त यहाँबाट जान सक्दैनौँ। चित्तं सुखेन भवता परितं गृहेषु यन्निर्विशत्युत करौ अपि गृह्य कृत्ये पादौ पदं न चलतस्तव पादमूलात् यामः कथं व्रजमथो करवाम किं वा। हजुरलाई छोडेर हाम्रा यी गोडाहरू एक पाइलो पनि फर्केर जान चाहँदैनन्, जान सक्दैनन्। त्यसकारणले हामी के गरौँ प्रभु? सबै कमजोरी त हजुरको हो। अब भगवान चुप लाग्नुभयो। गोपिनीहरू अगाडि शब्दावली थप्दै जानुभयो। हे प्रभु, यदि हजुरले अझै पनि हाम्रो भावलाई जान्नुहुन्न भने हजुरकै अघिल्तिर हामी देह त्याग गरिदिनेछौँ। नोचेत वयम विरहजाग्निपयुक्त देह। यो हजुरको विरह भइसकेपछि त्यो सन्ताप त्यो नि एउटा अग्निका रूपले प्रकट हुन्छ। त्यही अग्निले जलेर हामी समाप्त भएर जानेछौँ, ध्यान गर्नेछौँ। यस शरीरले प्राप्त भएन त के भयो? फेरि कुनै अर्को दिव्य शरीरद्वारा हजुरको चरणलाई हामीले प्राप्त गरौँला अवश्य पनि। हे कमलनयन, जसरी
हजुरका वक्षस्थलमा निवास गर्ने लक्ष्मीजी हुनुहुन्छ। यहाँ बसेकी लक्ष्मीजी पनि हजुरका चरण रजलाई चाहनुहुन्छ, चरणका धुरीलाई चाहनुहुन्छ। आखिर के नपुग्दो थियो र उहाँलाई? नित्यानपायिनी लक्ष्मी हुनुहुन्छ सबै, तर पनि हजुरका चरणमा अर्पण गरेकी तुलसीको सुगन्ध मिसिएका ती चरणका धुलीलाई सधैँ चाहनुहुन्छ म पनि त्यहाँ जाउँ र त्यो सुगन्ध ल्याउँ, त्यो चरण रजले आफू पवित्र बनाऊ भनेर उहाँ चाहिरहनुहुन्छ। हामीले पनि चाहेको त्यति त हो नि। अरू के नै हामीले गलती गरेका छौँ र के नै त्यस्तो हामीले अपराध गरेका छौँ र प्रभु? त्यस कारणले अवश्य पनि हजुरले हाम्रो भावलाई स्वीकार गरिदिनुपर्छ। श्रीरयत पदाम्बुज रजश्चकमे तुलस्या लब्ध्वापि वक्षसि पदं किल भृत्य जुष्टम् यस्या स्ववीक्षणकृतेऽन्यसुरप्रयासस्तद्वद् वयं च तव पादरजः प्रपन्नाः। हजुरको चरण धुलीकै कामनाले हामी आएका हौँ। त्यस कारणले हामीलाई हजुरले त्याग्न मिल्दैन। हजुरले आजसम्म जहाँ जहाँ जस्ता जस्ता आपत्ति आए शरणमा आएका सबै भक्तको आपत्तिलाई हजुरले नाश गर्दै गर्दै जानुभयो। हजुरका चरणको शरणागति गर्ने कसैको पनि आज कुबालो देखिएको छैन जगतमा। सबैको योगक्षेम हजुरले नै वहन गरिदिनु भएको छ। त्यस कारणले हामी पनि त त्यसै गरी त आएका हौँ नि। यी पनि मेरा दासी हुन्, मेरा किङ्करी हुन्, मेरा शरणमा आएका छन्, यति भनिदिए त पुग्छ नि। यसरी स्वीकार गरिदिनु भने हाम्रा हृदयमा जलेको यो जो अग्नि हो, पीडा हो, त्यो अवश्य पनि शान्त भएर जान्छ। त्यसो हुनाले कृपा गरिबक्सियोस् प्रभु। हामीलाई कुनै अरू कामना छैन। हजुर यहाँ ब्रजमा बस्ने केवल मनुष्यका लागि मात्र होइन, यी वनवासीहरूका लागि पनि कति प्यारो हुनुहुन्छ। यी सुन्दर सुन्दर नेत्रद्वारा यहाँका हरिणहरू, यहाँका कोइलीहरू, यहाँका जानवरहरू हजुरको दर्शन गरेर कति कृतकृत्य बनिरहेका छन्, कति लाभान्वित बनिरहेका छन् प्रभु। त्यस्ता वनवासीहरूका पनि प्यारा बन्न सक्ने कि हामी मनुष्य, हामी एक नारीहरू, युवतीहरू, हामी हजुरलाई प्यारो नमानिकन रहन सक्छौँ र यी जानवरहरूमा जतिको पनि विवेक हामीमा छैन र त्यस कारणले हामीलाई हजुरले त्याग्न मिल्छ र प्रभु। त्यसो हुनाले अवश्य पनि हजुरले कृपा गर्नुपर्छ। कास्त्रिङ्गते कलपदायत मूर्छितेन सम्मोहितार्य चरितान्न चलेत त्रिलोक्याम् त्रैलोक्य सौभगमिदं च निरीक्ष्य रूपं यद गोद्विज द्रुममृगः पुलकान्य बिभ्रन्। तिनै लोकलाई मोहित गर्ने त्रिलोक सुन्दर स्वरूप यो हजुरलाई देखेर कसले हजुरलाई नचाहला, कसले हजुरलाई प्यारो बनाउन नचाहला र प्रभु। हजुर आउनुभएकै यो ब्रजमा भएका आपत्तिलाई नाश गर्नका निमित्त हामीलाई थाहा छ जसरी सर्वेश्वर परमात्मा आउँदै गर्नुहुन्छ समय समयमा रक्षाका निमित्त, हजुर पनि यसै गरी आउनुभएको। यहाँनिर लोकमा पर्ने आपत्ति जति छन् ती सबै ब्रजमा पर्ने आपत्तिहरूलाई हटाउनका निमित्त हजुर आउनुभएको। त्यसो हुनाले हामीलाई पनि त एउटा आपत्ति पर्यो नि, एउटा पीडा परेको छ नि। जुन प्रकारको यो हजुरसँगको मिलनको तीव्र इच्छा छ यसलाई हजुरले पूर्ति गरिदिनुपर्छ। हामी जाने छैनौँ भनेर गोपिनीहरूले यसरी विन्ती गर्नुभयो भगवानका साथमा। भगवान विचार गर्नुभयो यिनीहरूको उत्तम भावना छ, अब यिनीहरूको साधना सिद्ध भएको छ। सबैलाई मुसुक्क हाँसेर हातमा इसारा गर्नुभयो भगवानले हातद्वारा। सबैलाई लिएर यमुनाजीका तटमा जानुभयो। भगवान वैजयन्ती माला धारण गर्नुभएको छ। यति सुन्दर स्वरूप भगवानको छ। हो शीतल ती बालुवाका कण, अत्यन्तै सुन्दर त्यो मनोरम त्यहाँको वस्तुस्थिति, त्यो रात्रि चन्द्रमाको किरणद्वारा उज्ज्वलित स्थान, भगवान सुन्दर श्रृङ्गारका साथमा गोपिनीहरूका साथमा रास विहार प्रारम्भ गर्नुभयो। दिव्य रास गर्नुभएको छ। रासको वर्णन गर्नुभएको छ कविहरूले। अङ्गना मङ्गना मन्तरे माधवो माधवं माधवं चान्तरेणाङ्गना इत्थमा कल्पिते मण्डले मध्यगो सञ्जगौ वेणुना देवकी नन्दनः। भगवान एक एक गोपीका अघिल्तिर एक एक, धेरै गोपीका बिचमा एक कृष्ण, धेरै कृष्णका बिचमा एक गोपी, यस्ता प्रकारले अनेक अनेक व्यूह जस्तो बनाएर भगवान अत्यन्त सुन्दर नृत्य गर्न लाग्नुभयो।
भगवानको यो रास दर्शन गर्नका निमित्त सारा देवताहरू आकाशमा प्रकट हुनुभएको छ। कति बताउँ राजन, स्वयं देवताहरू त गोपिनी भनेर आउनुभएको छ। आज देवताहरू ब्रह्मानन्दको अनुभूति गरिरहेका छन्। परन्तु एउटा भयो, यी गोपिनीहरूलाई प्रत्येक गोपीका अघिल्तिर भगवान एक एक रूपले आउँदा सबैले आफ्नो अघिल्तिर मात्रै भगवान श्रीकृष्णलाई देखे। सबैलाई एउटा अभिमान भयो, हो म भगवान श्रीकृष्णकी प्यारी, मलाई मात्रै रुचाउनु भयो, अरू त अभागिनी भन्ने यस प्रकारको अभिमान बढेर गयो सबै गोपिनीहरूलाई। किनभने अरूतिर भएका भगवानलाई र अरू गोपिनीलाई यिनीहरू देख्दैनथे। आफ्नो अगाडि भगवान देखेपछि यो अभिमानलाई थाहा पाउनु हो भगवानले। जहाँ अभिमान हुन्छ त्यहाँ ईश्वरको वास हुँदैन। त्यसैले सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन तासाम तत् सौभगमदम वीक्ष्य मानञ्च केशवः प्रशमाय प्रसादाय तत्रैवान्तरधीयतः। भगवान यिनीहरूको अभिमानलाई देखेर त्यो अभिमान नाश गर्नका निमित्त तत्कालै त्यो रास गोष्ठीबाट अन्तर्ध्यान हुनुभयो, हराउनुभयो। अब पर्यो आपत्ति गोपिनीहरूलाई। भगवान हराइसकेपछि सारा गोपिनीहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। अत्यन्तै जसरी एउटा हात्तीका बथानमा हात्ती हरायो भने ती हथिनीहरू जुन स्थितिमा हुन्छन्, करिण्य इव यूथपम, त्यस्तै स्थिति हुन लाग्यो। गोपिनीहरू सर्वत्र भगवानको खोजी गर्न प्रारम्भ गर्नुहुन्छ। झाडीमा गएर, वनका भित्र गएर वृक्षहरूलाई, लहराहरूलाई, लताहरूलाई, त्यहाँका पशु पक्षी सबैलाई सोध्नुहुन्छ। आकाशमा गुन्जने गरी बोलाउनुहुन्छ, हे कन्हैया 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 कन्हैया। त्यो आवाज भित्र जान्छ, तर कसैले पनि आज जवाफ दिइरहेका छैनन्। सुखदेव स्वामीजी भन्नुहुन्छ, धेरै परपर गएर दौडेर भगवानलाई खोजिरहेका छन्, परन्तु भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। कहिले यहीँ प्रकट हुनुहुन्छ, कहिले यहीँ हराउनुहुन्छ। आफ्ना हृदयमा पनि भगवान हुनुहुन्छ, यो कुरा नजानेर गोपिनीहरू आज बाहिर खोजिरहेका छन्। भूतेषु सन्तम पुरुषम वनस्पतिन्, ती रुखमा, बिरुवामा, लहरामा खोजिरहेका छन्। पहिले त ठुला वृक्षका अघिल्तिर गएर गोपिनीहरूले सोध्नुभयो, हे पिपल बताइदेऊ न, हे पाखरी, हे बर बताइदेऊ न, बताइदेऊ हाम्रा प्राणधन हामीलाई छोडेर यस रात्रिमा कहाँ जानुभएको छ। उहाँको अत्यन्तै प्रेमभरी दृष्टि, त्यो मधु मुस्कानले हामी अत्यन्तै आहत भएका छौँ। त्यस्ता हाम्रा प्राणधन कहाँ जानुभएको छ, बताइदेऊ। हे अशोक, हे नाग, हे पुन्नाग, चम्पक आदि गरेका वृक्ष हो, बताओ न बताओ हाम्रा प्राणधन कहाँ जानुभएको छ। कसैले जवाफ दिँदैनन्। गोपिनीहरू अगाडि जाँदै हुनुहुन्छ। अगाडि जाँदा तुलसीलाई देख्नुभयो। कच्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वालिकुलैर बिभ्रत दृष्टस्तेति प्रियोच्युतः। ए तुलसी बताइदेऊ न, तिमी त भगवान गोविन्दका चरणमा सधैँ बसिरहन्छौ, भगवानका चरणकी प्यारी। तिमीलाई त थाहा हुन्छ कहाँ जानुभएको छ, हाम्रा गोविन्द, हाम्रा प्राणधन कहाँ जानुभएको छ, बताइदेऊ न, बताइदेऊ। हे मालती, हे मल्लिका, हे जाति, हे युथिका, हे पुष्प हो, बताओ न बताओ हाम्रा प्राणधन कहाँ जानुभएको छ। आँप, कदम्ब, कटहर, त्यसै गरी जामुन, अगाडि गएर बेल, बकुल पुष्प आदि गरेका, निम आदि गरेका सबै वृक्षहरूलाई गोपिनीहरू सोध्दै गइरहेका छन्। बताइदिनु हाम्रा प्राणधन कहाँ जानुभएको छ। हेर्दै पृथ्वीलाई यसो देखेर, पृथ्वीतर्फ झुकेर गोपिनीहरूले भन्नुभयो, हे पृथ्वी देवी, तिमीले के त्यस्तो तपस्या गरेकी रहेछौ अघि। किन्ते कृतं क्षितितपो बत केशवाङ्घ्री स्पर्शोत्सवोत्पुलकिताङ्गरुहैरविभाषी अप्यङ्घ्रि सम्भव उरुक्रम विक्रमाद्वा आहो वराह बपुसः परिरम्भणेन। भगवानका चरणले चिन्हित मात्र होइन, हे पृथ्वी देवी, तपाईँले के त्यस्तो तपस्या गर्नुभएको थियो। भगवानले वामन अवतार लिनुभयो, त्रिविक्रम बनेर आफ्ना चरणद्वारा तपाईँलाई चिन्हित गराइदिनुभयो, नापिदिनुभयो। रसातलमा डुबेका समयमा वराह रूप धारण गरेर भगवानले उद्धार गर्नुभयो। त्यस हुनाले भगवानकी प्यारी तपाईँलाई त अवश्य पनि थाहा होला, बताइदिनु न हाम्रा श्यामधन, हाम्रा प्राणधन कहाँ जानुभएको छ, कहाँ जानुभएको छ।
हरिणहरू छन्, उनीहरू सबैलाई सोध्दै सोध्दै गोपिनीहरू भित्र प्रवेश गरिरहनु भएको छ। पशु पक्षी सबैलाई कसैले पनि भगवानका विषयमा बताएका छैनन्। अब त यस्तो अवस्था आयो गोपिनीहरूको, भगवान्मय बनेको छ चिन्तन, तन्मय बनेर पागल जस्ता बनेर भगवानका चरित्रको अभिनय प्रारम्भ गर्नुभयो गोपिनीहरूले। कोही म कृष्ण हुँ भन्ने, कोही पुतना हुँ भन्ने, कसैले पुतनाको स्तनपान गरे झैँ गर्ने, कसैले सकटासुरलाई उद्धार गरे जस्तो, बकासुर वत्सासुर तृणावर्त आदि गरेकाको अभिनय, कोही कृष्ण बन्ने, कोही असुर बन्ने, कहिले वेणु बजाउने, कहिले वनमा मित्रहरूका साथमा विहार गर्दै गरेको, गाई चराउँदै गरेको अभिनय गर्ने, गर्दा गर्दै कुनै गोपिनले भन्न लागिन्, इत्युक्त्वैक्येन हस्तेन यतन्त्युन्निददेम्बरम, एउटा केही उठाएर मैले गोवर्धन उठाएको छु, आओ आओ आओ, यसरी गोवर्धन लीलाको पनि अनुसरण गर्ने। कसैले भन्ने आँखा बन्द गर म दावाग्नि पान गर्दछु। सबैको भाव केवल कृष्णमय बनेको छ। एवं कृष्णं पृच्छमाना वृन्दावनलतास्तरून् व्यचक्षत वनोद्देशे पदानि परमात्मनः। वृन्दावनका ती वृक्षहरू, लहराहरू, ती झार सबैलाई हेर्दा हेर्दै हेर्दा हेर्दै अगाडि जाँदा भगवानका चरण चिन्हलाई पृथ्वीमा गोपिनीहरूले देख्नुभयो। वज्र अङ्कुश ध्वजा आदि गरेका जति पनि मङ्गल चिन्हहरू थिए, छप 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 ती छाप जस्ता बनेका थिए। तिनी मङ्गल पदहरूलाई हेर्दै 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 गोपिनी अगाडि जाँदै हुनुहुन्छ। जाँदा जाँदै एउटी गोपिनीको पनि चरण चिन्ह त्यहाँ देखिएको छ। काहीँ पुष्प गिरिरहेका जस्ता छन्, काहीँ अलिक चरण दबेको जस्तो छ। गोपिनीहरू अनेक तर्कना गरिरहनु भएको छ। हो, यहाँ आएपछि पुष्प टिप्नका लागि श्यामसुन्दरका पिठ्यूमा चढिन् कि, अथवा यहाँ आएपछि यसो गरिन् होला, यिनले यहाँ दौडिन् होला, यसो भयो होला, यहाँ यस्तो विहार भयो होला। गोपिनीहरू आफू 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 तर्क गरिरहनु भएको छ। यद्यपि श्रीमद् भागवतमा सुरुबाट अन्तिमसम्म कहीँ पनि राधाजीको नाम उच्चारण गर्नुभएको छैन सुखदेव स्वामीजीले। राधा राधिका यी नामहरू कहीँ आउँदै आउँदैनन् भागवतमा। यसको तात्पर्य राधाजीको चर्चा नै छैन श्रीमद् भागवतमा यो होइन। व्याख्याकारहरूले बताउनुहुन्छ, आचार्यहरूले बताउनुहुन्छ, सुखदेव स्वामीजी त राधा तत्त्वमा यति निमग्न हुनुहुन्थ्यो कि उहाँका मुखबाट राधा शब्द उच्चरित हुने बित्तिकै 6 महिनासम्म उहाँ मूर्छा पर्नुहुन्थ्यो, समाधिमा जानुहुन्थ्यो। त्यस कारणले 6 महिनासम्म वक्ता मूर्छा पर्ने हो भने राजालाई 7 दिनमा उद्धार गर्नुपर्नेछ। परीक्षितजीलाई वक्ता नै समाधिमा जाने हो भने के दशा हुने हो। त्यसो हुनाले आफूलाई सम्हाली सम्हाली बोल्नुहुन्छ सुखदेव स्वामीजी। सङ्केत धेरै गर्नुभयो तर स्पष्टतया राधा शब्द उच्चारण गर्नु भएन। भगवानले एउटी गोपिनीलाई लिएर आउनुभएको थियो, अत्यन्तै भाग्यशालिनी गोपिनी, रासमण्डपका बिचबाट, रासमण्डलबाट छुटाएर। हो, तिनै गोपिनी आज सुखदेव स्वामी सङ्केत गर्दै हुनुहुन्छ। उहाँ नै हुनुहुन्थ्यो राधिकाजी। अनया राधितो नूनं भगवान् हरिश्वरः यन्नो विहाय गोविन्द प्रीतो याम नयदरः। अत्यन्तै प्रसन्न भएर गोविन्दले यिनलाई यहाँ लिएर आउनुको कारण के हो? पक्कै पनि ती गोपिनीले पूर्व जन्ममा भगवानको आराधना गरेकी हुनन्, त्यसैले त लिएर आउनुभयो। कति भाग्यशालिनी गोपिनी भनेर यहाँ वनमा भड्कँदै गरेका गोपिनीहरू राधिकाजीको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अलि अगाडि जाँदा जाँदै ती युवतीको पदचिन्ह देखिएन। गोपिनीहरूले भन्नुभयो पक्कै पनि यहाँ आएपछि श्यामसुन्दरले आफ्ना पिठ्यूमा तिनलाई बोक्यो होला। भएको के थियो भने भगवानले लिएर जानुभएको थियो राधिकाजीलाई। उहाँलाई पनि एक प्रकारको अभिमान आयो, र यी सारा गोपिनी भन्दा भाग्यमानी त मै हुँ, त्यसैले त श्यामसुन्दरले मलाई यहाँ एक्लै वनमा लिएर आएका छन्। अभिमान बढ्यो। अभिमान भइसकेपछि भगवान अभिमान भएका ठाउँमा बस्नुहुन्न। राधिकाले भन्नुभयो, ए कन्हैया, दौड्दा दौड्दा मेरा गोडाहरू दुखिसकेका छन्, अब त मलाई बोकेर हिँड, म दौडिन सक्दिनँ वनमा। उनको भाव जान्नुभयो। भगवानले भन्नुभयो, आओ आओ देवी, मेरा पिठ्यूमा बस। राधिकाजी यसो पिठ्यूमा चढ्न लाग्नुभएको थियो। भगवान त्यहीँ अन्तर्धान हुनुभयो। एक्लै वनमा रुँदै हुनुहुन्छ भगवानका विरहमा। हा नाथ रमण पृष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामे सखे दर्शय सन्निधिम। हे नाथ, हे प्राण प्यारा, हे भगवान,
आज मलाई एक्लै यस वनमा छोडेर हजुर कहाँ जानुभएको छ? मलाई दर्शन दिनुहोस्। राधिकाजी रोइरहनु भएको छ। यताका गोपिनीहरू पनि पुग्नुभयो, राधिकाजीसँग मिल्नुभयो, परस्पर गाढ आलिङ्गन गर्नुभयो। अब त विरह व्यथा छ। यतातिर राधिकाजीले आफ्नो अहङ्कारलाई पनि गोपिनीहरूका साथ निवेदन गर्नुभयो। मेरा अहङ्कारले गर्दा नि भगवानले मलाई छोडेर जानुभएको छ। अवमानं च दौर्यात्म्यात् विस्मयं परमं ययुः। यो सुनेर सारा गोपिनीहरू चकित हुनुभयो भगवानको लीला। तर होस छैन, न शरीर ठेगानमा छ, मन प्राण सबै भगवानका चरणमा अर्पित। भगवानका चर्चादेखि बाहेक केही पनि छैन। हेर्नु, साह्रै पीडा भयो भने जुन कुराले दुःख भएको छ व्यक्ति कोही भेट्दा पनि त्यही नै चर्चा गरिरहन्छ। आज गोपिनीको त्यही दशा भयो। तन्मनस्काः तदालापाः तद्विचेष्टाः तदात्मिकाः तद्गुणान्येव गायन्त्यो नात्मा गाराणि सस्मरुः। राजन, न घरलाई सम्झेका छन्, न शरीरलाई को भान भएको छैन यिनीहरूलाई, न कुनै ख्याल छ। भगवानमै प्राण छ, भगवानकै चर्चा छ, भगवानकै चेष्टा गरेका छन्, भगवानकै चिन्तनमा डुबेका छन् यी सारा गोपिनीहरू। सबैजना गोपिनीहरू हात हात समातेर झुन्ड झुन्ड बनेर जहाँ यमुनाजीका तटमा रास विहार भएको थियो त्यहाँ आउनुभयो। आएर अत्यन्तै करुण गान गर्नुभयो गोपिनीहरूले, जसलाई श्रीमद् भागवतमा गोपी गीत भनेर बताइन्छ। गोपी गीत कोही ताल मिलाएर सुर मिलाएर अनि हामी यस्तो गाउँछौँ भनेर योजना तयार गरेर अनि रचना गरेर गाइएको गीत होइन। हेर्नु, जस्तो कि कोही प्यारो व्यक्ति छुटेर गयो अथवा कुनै पीडा भयो भनेदेखि त्यो गएका व्यक्तिका पछाडि व्यक्ति कसरी आलाप गर्छ, बेला बेला होस आउँदाखेरि जसरी उसका गुणको चर्चा गर्दै गर्दै गान गर्छ। आज भगवानको वियोगमा गोपिनीहरूले त्यो गरेको आलाप हो यो, जसलाई गोपी गीत भनिन्छ। यो योजना बनाएर गाएको गीत होइन। गोपिनीहरू 18 समूहमा हुनुहुन्छ, व्याख्याकारहरूले बताउनुहुन्छ। 18 समूहमा गोपिनीहरूको लाखौँको सङ्ख्या छ। काहीँ व्याख्याकारहरूले 3 लाख 5 लाखसम्मको पनि चर्चा गर्नुभएको छ। भजन त बनाइदिन्छन् 1600 गोपिनीका 1600 साडी साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। न शास्त्रसँग सम्बन्ध छ, न भाव छ त्यहाँ। भगवानलाई गोपिनीका साडीको पोको बोकायो, आफू भने मस्त नाच्यो उफ्रियो। यसमा कोही सार छँदै छैन। हेर्नु, यस प्रकारका गीतले, यस प्रकारका शब्दावलीले आत्माको कहिले कल्याण गर्दै गर्दैन। कहीँ कतै पनि 1600 गोपिनी भन्ने चर्चा शास्त्रमा छैन, त्यसमा नि भागवतमा कहीँ छँदै छैन। गोपिनी त लाखौँका सङ्ख्यामा हुनुहुन्थ्यो, सङ्ख्या नै छैन, सङ्ख्यारहित गोपिनीहरू। 3 लाख 5 लाख भनेको असङ्ख्य त हो नि। र कहाँको 1600 हुनु? 16108 त भगवानका पत्नी हुन्। यिनीहरू द्वारकामा गएपछि भगवानले विवाह गर्नुभएको। ती गोपी होइनन्, ती अलग हुन्, गोपी अलगै हुन् यहाँ ब्रजमा रहँदाका यिनीहरू। त्यस कारणले लाखौँ गोपिनीहरू 18 समूहमा, एक एक समूहबाट एक प्रकारको भगवानका गुणको स्वरूपको चर्चा गरेर अनि भगवत चर्चा गर्दा गर्दै गर्दा गर्दै रुँदा रुँदै मूर्छा पर्ने, अनि त्यस पछाडि अर्को समूहबाट फेरि त्यो रोदनका साथ आवाज आउने, फेरि त्यो समूह मूर्छित हुन्छ, फेरि अर्को समूहबाट फेरि रोदन प्रारम्भ हुने। यो रुवाई हो, यो रोदन हो गोपी गीत भनेको। गोपिनीहरूका भित्रको त्यो रोदन एउटा गीतका रूपले प्रकट भयो। आचार्यहरूले यसलाई शरणागतिको व्याख्या मान्नुभएको छ। शरणागतिका 6 अङ्गहरू छन्। भगवान शङ्करले सतीजीलाई उपदेश गर्नुहुन्छ ऐरुबुद्ध नाम गरेको संहितामा। आनुकूल्यस्य सङ्कल्पः प्रातिकूल्यस्य वर्जनं रक्षिष्यतीति विश्वासः गोप्तृत्ववर्णं तथा आत्मनिक्षेप कार्पण्ये षड्विधा शरणागति। शरणागतिका 6 अङ्गहरू छन्। एउटा त आनुकूल्यस्य सङ्कल्पः, जसलाई आफूले सर्वोपरि रक्षक मानिएको छ, जसको शरणागति गरिँदैछ भने उसको अनुकूल भएर रहने सङ्कल्प गर्नु पर्यो। त्यो प्रतिबद्धता चाहियो। जसको आश्रयमा गइँदैछ उसको अनुकूल भइएन भने त्यो शरणागति हुँदैन, त्यो काम लाग्दैन। पहिलो त आनुकूल्यस्य सङ्कल्पः, अर्को उसको प्रतिकूल नभएर रहने, यो त्यो पनि एउटा शरणागतिको अङ्ग हो। त्यसै गरी रक्षिष्यतीति विश्वासः, जसको शरणमा गइँदैछ उसले अवश्य पनि रक्षा गर्छ भन्ने विश्वास हुनु पर्यो। विश्वासले मात्र पनि हुन्न, विश्वास त गर्यो उसले रक्षा गर्छ भनेर, तर उसलाई वरण गरिएन भने के हुन्छ? ऊ रक्षा गर्नलाई
बाध्य हुँदैन। त्यसकारणले गोप्तृत्व वर्णम तथा त्यस्ता सर्वरक्षक भगवानलाई वर्ण पनि गर्न पर्यो। त्यस पछाडि कार्पण्य हुनु पर्यो। मसँग न कर्म छ, न ज्ञान छ, न भक्ति छ भगवानलाई प्राप्त गर्नका लागि। यो स्थिति पनि हुनु पर्यो। त्यस पछाडि आत्मनिक्षेप, यो आत्मको भार भगवानलाई समर्पण गर्ने। यी 6 शरणागतिका अङ्गहरू हुन्। यी 6 शरणागतिका अङ्ग, एक एक अङ्गको व्याख्या 3-3 श्लोकहरूले गरेर छ। त्यहाँ 18 श्लोक छन् गोपी गीतमा भनेर आचार्यहरूले यसको तात्पर्य सम्झाउनु भएको छ। आनुकूल्यस्य सङ्कल्प, यसको 3 श्लोकद्वारा व्याख्या। प्रातकुल्यस्य वर्जनम, अरू 3 श्लोकद्वारा। एवं क्रमले आत्मनिक्षेप, कार्पण्य, यहाँसम्म 18 श्लोक सम्पन्न हुन्छन्। यसैको व्याख्या हो, शरणागतिको व्याख्या हो गोपी गीत। गोपी गीत श्रीमद् भागवतको एक मूल प्राण जस्तो कि व्यक्तिको जीवन चल्नका निमित्त प्राणले काम गरेको हुन्छ। प्राणमा पनि मुख्यतया 5 प्राण हुन्छन्। प्राण, अपान, समान, उदान, व्यान आदि गरेका। त्यसमध्ये पनि यो प्राण नाम गरेको यी प्राणद्वारा, यो वायुद्वारा व्यक्तिको जीवन रहेको हुन्छ। श्रीमद् भागवत समग्रमै अत्यन्तै सुन्दर पूर्ण ग्रन्थ। श्रीमद् भागवत एक भगवानको स्वरूप। यसमध्ये दशम स्कन्द अत्यन्तै महत्त्वपूर्ण। दशम स्कन्दमा पनि पूर्वार्धमा भएका यी 5 अध्यायहरू जसलाई वाचन गरिँदैछ, भगवान अपिता रात्रिदेखि सुरु भएर जसलाई रास पञ्चाध्यायी भनिन्छ, यी 5 अध्यायहरू भागवत भगवानका 5 प्राण हुन्। प्राण, अपान, समान, उदान, व्यान, समान, यी 5 प्राण हुन्। 5 प्राणमध्ये पनि मूल प्राण भनेको गोपी गीत हो। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण भनेको श्रीमद् भागवत महापुराणमा गोपी गीत नै। गोपिनीहरू 18 समूहमा हुनुहुन्छ। पहिलो समूहका गोपिनीहरू यमुनाजीका तटमा आइसकेपछि एकदमै विलाप गर्दै पुकार गर्न लाग्नुहुन्छ। गोप्य ऊचुः जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयितदृश्यतां दीक्षुतावकास्त्वयि धृता सबस्त्वां विचिन्वते। हे भगवान, हजुरको जब यस ब्रजमा अवतार भयो नि, हजुरको अवतारका साथमा साक्षात वैकुण्ठबाट लक्ष्मीजी पनि यसै ब्रजमा आउनुभयो। श्रयत इन्दिरा शाश्वत अत्र हि, यसै ब्रजभूमिमा आउनुभयो। त्यसैले त प्रभु यहाँको गव्य समृद्धि, यहाँको अन्न बाली सबै यति बढेर गएको छ। साक्षात लक्ष्मीजीकै वास यहाँ भएको हुनाले सबै आनन्दै आनन्द थियो। आनन्दकै साथमा हजुर रहनुभयो, सबैलाई आनन्द दिएर रहनुभयो। परन्तु हे प्राण प्यारा, हे प्रभु, आज रात्रिका समयमा हामीलाई एक्लै वनमा हजुरले छोडेर एकाएक हराउनु भएको छ। हाम्रो प्राण हजुरले लिएर जानुभएको छ। हाम्रा शरीरमा प्राण पनि छैन। हामी दश दिशा खोजिरहेका छौँ। हे सर्वरक्षक, हे भगवान, हामीलाई छोडेर कहाँ जानुभएको छ? हामीलाई दर्शन दिनुहोस्। एक समूहबाट यो आवाज आयो। यी समूहका सारा गोपिनीहरू मूर्छित हुन्छन्। अर्का समूहबाट पुनः आवाज आउँछ, प्रभु, शरतकालका समयमा सरोवरमा खिलेका ती कमल पुष्पहरू, त्यो कमल पुष्प जस्तै सुन्दर नेत्र हजुरका, ती नेत्रद्वारा हामीलाई, ती प्रेमभरी दृष्टिद्वारा हेरिदिएर, त्यो सौन्दर्ययुक्त नेत्रले हामीलाई दृष्टिपात गरिदिएर हामी सबैलाई आहत गरिदिनु भएको छ। हजुरले केवल शस्त्र अस्त्रले मार्नु होइन, प्रहार गर्नु होइन। हजुरको त्यो सौन्दर्य अनि हजुरको त्यो दृष्टि पनि एक प्रकारको शस्त्र समान, जसले गर्दा हामी मूर्छित नै परिसकेका छौँ। हामीलाई शरीरको शुद्ध बुद्धि रहेको छैन प्रभु। हामी जन्मजात हजुरको सेवाका निमित्त दीक्षित बनेका छौँ। हामी कुनै पैसा लिएर, सम्पत्ति लिएर हजुरको सेवाका निमित्त आएका होइनौँ। जस्तो कोही कर्मचारीले राष्ट्रको सेवा गर्दछ, राजाको सेवा गर्दछ, त्यहाँ तलबको व्यवस्था हुन्छ।
स्वामीको सेवा सेवकले गर्दछ त्यहाँ पनि ऊ पैसाका निमित्त गर्छ, त्यहाँ उति त्यो स्वामीका प्रति ऊ समर्पित हुन्न, त्यति भाव हुँदैन, उसको सम्मान हुँदैन, वास्तविक सेवा हुँदैन, ऊ पैसाका निमित्त गरिरहेको हुन्छ। परन्तु जहाँ कुनै प्रकारको पैसाको सम्पत्तिको व्यवहार छैन, स्वतः स्वामीको सेवाका निमित्त सेवक लाग्दछ भने त्यो वास्तविक सेवक हुन्छ, त्यो वास्तविक सेवा बन्दछ। हामी त्यस्तै हजुरका असुलका दासी हौँ, पैसा दिएर बनाइएका दासी हामी होइनौँ। त्यस कारणले हामीमा कुनै प्रकारको कपट भाव छैन। प्रभु सुरतनाथ ते असुल्क दासिका वरद निघ्नतो नेह किं बधः। हे प्रभु, शरणमा आएका भक्तलाई वरदान दिने हे प्रभु, हजुर अब त अवश्य दर्शन दिनुहोस्। हामी हजुरको विरहमा दश दिशा खोजिरहेका छौँ। यस झुन्डबाट पनि रोदन आउँदा आउँदै मूर्छा पर्नुभयो गोपिनीहरू। त्यो हामीलाई आफ्ना दृष्टिद्वारा जुन प्राण हजुरले तान्नु भएको छ, खिच्नु भएको छ हामीबाट, हजुरको दर्शन नहुन्जेलसम्म त्यो प्राण फेरि हाम्रा शरीरमा फिर्ता आउँदैन। त्यस कारणले यो प्राण फिर्ता गरेर हाम्रो जीवनको रक्षा गर्नुहोस्। अर्का समूहबाट रोदन आयो, प्रभु हजुरले त्यो विषयुक्त जलबाट रक्षा गर्नुभयो, सर्पबाट हजुरले रक्षा गर्नुभयो, इन्द्रले वर्षा गरे त्यसबेला पनि हजुरले रक्षा गर्नुभयो, अनेक प्रकारले इन्द्रले वज्र प्रहार गरे ब्रजमा त्यसबेला पनि हजुरले रक्षा गर्नुभयो, वृषभासुर आदि गरेका दैत्यहरूबाट हजुरले रक्षा गर्नुभयो, अनेक प्रकारका आपत्तिहरू आइरहे, वनडढेलो इत्यादि भइरह्यो त्यसबेला पनि सदैव हजुरले रक्षा गर्नुभयो। हजुर सर्वरक्षक हुनुहुन्छ। आज भने हामी नारीहरूलाई रात्रिका समयमा यस वनमा छोडेर हजुर कहाँ जानुभएको छ प्रभु? एकपटक होइन, बारम्बार हजुरले रक्षा गर्नुभयो। आज भने आफ्नो कर्मलाई, आफ्नो कर्तव्यलाई हजुरले किन बोल्नु भएको? अब त दर्शन दिनुहोस्। अर्को समूहबाट पुनः आवाज आउन लाग्यो, प्रभु हामीले हजुरलाई चिनेका छौँ, हजुर एक गोपी यशोदाका छोरा हुनुहुन्न। हजुर त ब्रह्माजीको प्रार्थना अनुसार लोकको कल्याणका निमित्त यदुकुलमा अवतार लिनुभएको छ। साक्षात जगतका अन्तर्यामी, जीवात्माका अन्तर्यामी आदि नारायण हजुर हुनुहुन्छ। हजुर वसुदेव देवकीका पुत्र बनेर यदुकुलमा जन्म लिनुभएको हामीले चिनेका छौँ हजुरलाई। हजुर यशोदाका लाला हुनुहुन्न। नखलु गोपिका नन्दनो भवान् अखिल देहिनां अन्तरात्मदृक् विघ्न सारथितो विश्वगुप्तये सखौ देवान् सात्वताङ्कुले। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन यी गोपिनीहरू न आफ्नो दाहिने हातलाई जान्दथे न देब्रे हातलाई जान्दथे, तर पनि आज भगवानको अवतारको रहस्य जान्न सकिरहेका छन्। यही हो भक्तिको सामर्थ्य भनेको, भक्तिको शक्ति भनेको यही हो। यति अज्ञानी गोपिनी जस्ता देखिने आज यिनीहरू भगवानसँग पुकार गरिरहेका छन्। प्रभु हजुर साक्षात् आदि नारायण हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। ब्रह्माजीका प्रार्थनाले हजुर अवतार ग्रहण गरेर आउनुभएको छ। यो रहस्य सबै भक्तिका शक्तिले बनेको हो। गोपिनीहरू हृदय अर्का समूहबाट बताउनुहुन्छ, प्रभु हामी सबै हजुरका शरणापन्न छौँ। हजुरको यो हस्तकमल छ नि, सबै प्रकारको कामनालाई दिनेवाला छ। हजुरको चरणको आश्रय जसले लिएका छन् उनलाई संसारको सबै प्रकारको आपत्ति नाश भएर जान्छ। जे चाहन्छन् व्यक्तिले ती सबै प्रकारको फल प्रदान गर्नका निमित्त हजुरका यी हस्तकमल तयार भएर रहेका छन्। त्यो हस्तकमल पुनः हजुर प्रकट भएर हाम्रा शिरमा राखिदिबक्सियोस्। हामी त्यही चाहन्छौँ प्रभु। अब त धेरै समय भयो, हजुरको त्यो सुन्दर मुखाकृतिको दर्शन गर्न हामीले चाहिरहेका छौँ। प्रभु जुन कालिएका फणामा हजुरले आफ्ना चरण राख्नुभयो नि, ती चरण कमल ती आज यी वनमा दौडिँदै रहँदा हजुरलाई कति कष्ट बनेको होला, कति भिजेको होला, ती सबै हामी आफ्ना वक्षस्थलमा राखेर, आफ्ना शिरमा राखेर सेवा गर्न चाहन्छौँ। अब त दर्शन दिनुहोस्। विलम्ब भयो प्रभु। हजुरका त्यस्ता मधुर बाणीले, त्यसै गरी विद्वानहरू पनि जुन बाणीमा मुग्ध हुन्छन्, हे कमल नयन
त्यो बाणी सुन्नका निमित्त हामी पनि अत्यन्तै लालायित छौँ। जुन बाणी जुन अधरबाट प्रकट हुन्छन् त्यो अधरामृत पान गराएर हामीलाई फेरि जीवन दान दिनुहोस्। हामी त मृतप्राय बनिसकेका छौँ। हे प्रभु, हजुरका कथामृत संसारका सबै प्रकारका तापलाई नाश गरेर जीवन दान दिनेवाला छन्। सुन्नेवाला जति छन् सबैलाई मङ्गल प्रदान गर्ने, कविहरूले गान गरेका सबै प्रकारका पापलाई नाश गर्ने, त्यसै गरी संसारमा विस्तृत बनेका यी हजुरका कथाहरू जसले गान गर्दछन् भने यिनीहरू नै धेरै दाता हुन्, यिनीहरूले नै जीवन दान दिएका हुन् भनेर शास्त्रले गान गरेका छन्। त्यसो हुनाले यस्ता मङ्गल कीर्ति भएका प्रभु आज हामीलाई वनमा एक्लै छोडेर किन जानुभयो? अब त चाँडै दर्शन दिनुहोस्। हामी त्यो हजुरको मन्द मुस्कानले युक्त भएको श्रीमुखको दर्शन गर्न चाहन्छौँ। हे प्रभु, हे कपटी, अब त विलम्ब नगर्नुहोस्, अब त दर्शन दिनुहोस्। प्रभु, हजुर वनमा जानुहुन्छ। वनमा जाँदा एक त्रुटि समय, एक क्षण पनि हामीलाई एक कल्प जति लाग्दछ। यो विधाताले यो आँखाका पलक किन बनाएको होला? एकपटक यो आँखा बन्द हुँदा त्यो समय हामीलाई कल्प जस्तो लाग्दछ। एक क्षणको विरह त हामी सहन गर्न सक्दैनथ्यौँ। आज हामीलाई यति रात्रिका समयमा हजुर छोडेर जानुभएको छ। हाम्रो जीवन कसरी रहन सक्छ र? हे प्राणधन, हे श्याम सुन्दर, अब त हाम्रो जीवन दान दिनुहोस्। यसरी नसताउनुहोस्। हामीले पतिलाई छोडेर आयौँ, पुत्रलाई छोडेर आयौँ, सम्बन्धीलाई छोडेर आयौँ, भाइ बन्धु बान्धव सबैलाई छोडेर हजुरकै चरणको आश्रयमा लिएर आएका छौँ। हामी हजुर किन आएका हुन्? यो गतिलाई जान्नेवाला हुनुहुन्छ। हजुरका वेणु गीतले मोहित बनेर हामी यहाँ आएका हौँ। अब पुनः फिर्ता भएर जान सक्ने पनि हाम्रो सामर्थ्य छैन। सबैको भावलाई हजुर जान्नुहुन्छ। त्यसो हुनाले हामीलाई वनमा किन एक्लै छोडिरहनु भएको छ? हे प्रभु, अब त हामीलाई दर्शन दिनुहोस्। विलम्ब भयो। पतिसुतान्वय भ्रातृबान्धवान् अति विलङ्घ्यतेऽन्त्यच्युता गताः गतिविदस्तबोध गीतमोहिता कितवयोसितः कस्त्यजेन्निसि। प्रभु, सामान्य धर्म जान्नेवालाले पनि रात्रिका समयमा नारीहरूलाई, स्त्रीहरूलाई वनमा एक्लै छोडेर जाँदैनन्। हजुर त सबै जान्नेवाला हुनुहुन्छ। किन हामीलाई छोडेर हजुर गइरहनु भएको छ? अब त दर्शन दिनुहोस्। हे प्रभु, यो हृदयमा रहेको जुन हजुरसँग मिल्ने तीव्र इच्छा छ, यसलाई उद्दीपन गर्ने हजुरको हेराइ छ, हँसाइ छ। हामी त्यसले व्यामुग्ध बनेका छौँ। हामी हजुरका यी दुवै हातका बिचमा अङ्कमाल गरेर, आलिङ्गन गरेर आफ्नो जीवनलाई धन्य बनाउन चाहन्छौँ। त्यो कृपा हजुरले गर्दै बक्सियोस्। प्रभु, यी ब्रजवासीहरूका लागि मात्र होइन, यी वनवासी मुनिहरूका लागि मात्र होइन, वनका यी चरा लता पशु पक्षी सबैका निमित्त हजुरको यो अवतार बनेको हो। हामी पनि त यसैभित्र छौँ नि। आज हजुरकै खोजीमा लागेका छौँ, हजुरमै समर्पित बनेर रहेका छौँ। हामीलाई एक्लै हजुरले छोड्न मिल्दछ र? हाम्रो यो पीडालाई, यो विरह व्यथालाई शान्त गरिदिनुहोस् प्रभु। अब त दर्शन दिनुहोस्। गोपिनीहरू सबै रोदन गर्न लाग्नुभयो। अन्तिममा सबै गोपिनीहरूले एकै स्वरले भन्नुभयो, प्रभु, यत्ते सुजात चरणां पुरुहंस्तनेषु भीतासनैः प्रियदधीमहि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं स्वित् कूर्पादिभिर्भ्रमति धीर्भवद् आयुषां नः। प्रभु, हजुरलाई प्राप्त गरेर हामी अरू कुनै संसार माग्न लागिरहेका छैनौँ। संसारीले जसरी संसार मागेर हजुरलाई सताउँछन्, विषय मागेर सताउँछन्, हामीलाई कति पनि इच्छा छैन। हामी त यत्तिका निमित्त आएका हौँ, केवल हजुरको मङ्गलानुशासनका निमित्त। अहिले वनमा दौडिरहँदा, भड्किरहँदा हजुरलाई कति पीडा भएको होला, चरणमा कष्ट भइरहेको होला, ती काँडा बिजिरहेका होलान्, पत्थरले घोचिरहेको होला। तिनै चरणको सेवा गर्ने इच्छा छ हामीलाई। हे प्रभु, हे श्यामसुन्दर, हाम्रो जीवन दान गरिदिनुहोस्। हजुरकै निमित्त नै हामी बाँचेका छौँ। अब त दर्शन दिनुहोस्। गोपिनीहरू अब त बोल्न नसक्ने हुनुभयो। जोडसँग रुन लाग्नुभयो, तरह तरहको विलाप गरेर। आँखाबाट आँसुका धारा बग्दै गए। हृदयमा भएको त्यो अभिमान त्यो आँसुका साथ साथ पखालिँदै गयो, सफा हुँदै गयो। अब अभिमान सकिएपछि भगवान्
गोपिनीहरूलाई दर्शन दिनुहुन्छ। अभिमान भएका हृदयमा भगवान बस्नुहुन्न। जब अभिमान हट्छ तब मात्र ईश्वरको दर्शन हुन्छ। मूर्छित बनिरहेका गोपिनीका नजिकै भगवान प्रकट हुनुभयो। तासामा विरबुच्छौरी स्मयमान मुखाम्बुजः पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथः। करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने यस प्रकारको सुन्दर स्वरूपले भगवान प्रकट हुनुभयो। पीताम्बर धारण गर्नुभएको छ, वनमाला लगाउनु भएको छ, मन्द मन्द मुस्कुराउनु भएको छ। भगवान रास गोष्ठीमा प्रकट हुनुभयो गोपिनीहरूका बीच। सबैका शरीरमा प्राण आए जस्तो भयो। भगवानको दर्शन गर्ने बित्तिकै जुरुक्क उठ्नुभयो। कसैले हात समाउनु भयो, कसैले चरण समाउनु भयो, कसैले अङ्कमाल गर्नुभयो। वरिपरि गोपिनीहरू बसिरहनु भएको छ। जसरी कोही सन्त पुरुषलाई भेट्ने हो भने मुमुक्षुजन जसरी शान्त हुन्छन्, हो कति आनन्द हुन्छ। कि कोही ज्ञानी मिल्नुभयो, आचार्य मिल्नुभयो भने भगवानलाई प्राप्त गरेर गोपिनीहरूको यही स्थिति भयो। भगवानको विरहले प्रकट भएको त्यो ताप पीडा सबै शान्त भएर गयो। जहुर विरहजम तापम प्राज्ञम प्राप्य यथा जनाः। भगवानका वरिपरि बसेर गोपिनीहरूले भन्नुभयो, कन्हैया किन हामीलाई यसरी सताउनुहुन्छ तपाईँले? हजुर कस्तो मध्ये हुनुहुन्छ? प्रश्न गर्दै भन्नुभयो, कोही कोही व्यक्तिहरू प्रेम गर्नेलाई प्रेम गर्छन्, त्यस्तो हुनुहुन्छ कि हजुर? अथवा प्रेम जो गर्दैनन् तिनीहरूलाई पनि प्रेम गर्नेवाला हुन्छन् कोही, त्यस्तो पो हुनुहुन्छ कि? अथवा प्रेम गर्ने प्रेम नगर्ने यी दुवैलाई पनि प्रेम नगर्ने, वास्ता नगर्ने, त्यस्ता हुन्छन् कोही, त्यस्तो पो हजुर हुनुहुन्छ कि? कस्तो हुनुहुन्छ हजुर? हामीले कसरी चिन्नु हजुरलाई? भगवानले भन्नुभयो, जो प्रेम गर्छ अनि त्यो प्रेमका बदलामा फेरि प्रेम गरिदिन्छन्, त्यो त एउटा लेनदेन हो, व्यापार मात्र हो। त्यहाँ कुनै प्रकारको धर्म पनि छैन, मित्रता पनि छैन। प्रेमको बदला प्रेम दिने, यसलाई साँचो प्रेम भनिँदैन। न तत्र सौहृदम धर्म स्वार्थार्थम। केवल स्वार्थका निमित्त बन्यो त्यो, त्यहाँ त लेनदेन मात्र बनेको छ। अर्का एक तिमीहरूले बतायो, प्रेम नगर्नेलाई पनि प्रेम गर्ने। जसरी पिता माताले आफ्ना सन्ततिहरूलाई, सन्तानले प्रेम गरेन भने पनि, वास्ता गरेन भने पनि पिता माताले प्रेम गर्दछन्। यहाँ भनेको सौहृद पनि हुन्छ, त्यसै गरी मित्रता धर्म सबै प्रकट भएका हुन्छन् यसमा। धर्मो निरपवादोत्र सौहृदम च सुमध्यमाः। प्रेम नगर्नेलाई पनि प्रेम गर्ने, यो उत्तम कोटिको प्रेम हो। अर्को तिमीहरूले बतायो, प्रेम गर्ने र प्रेम नगर्ने, दुवैलाई वास्ता नगर्ने अथवा दुवैलाई प्रेम नगर्ने, त्यहाँ पनि 4 प्रकारका विभाग हुन्छन्। जस्तो प्रेम गर्नेलाई त प्रेम गर्दैन भने प्रेम नगर्नेलाई त उसले प्रेम गर्ने कुरै भएन। त्यसमा 4 हुन्छन्। एक आत्माराम हुन्छन्, हृदयमा भएका भगवानलाई मस्त भजन गरेर बस्ने। बाहिर कसले प्रेम गरेका छन्, कसले गरेका छैनन्, उनीहरूलाई प्रेम दिनुपर्छ, यो कुरा सबै बिर्सेका, मस्त भगवत चिन्तनमा रहेका यस्ता हुन्छन् एक। अर्का हुन्छन् कृतकृत्य, गर्ने काम जति गरिसकेका, उनीहरूलाई संसारसँग कोही मतलब हुँदैन। अर्का हुन्छन् उनीहरू मूढ जस्ता, कसैले मलाई प्रेम गर्दैछ कि गर्दै छैन त्यो पनि जान्दै नजान्ने त्यस्ता अज्ञानीहरू, अकृतज्ञ, केही नजान्नेवाला, तिनीहरूले पनि प्रेम गर्दैनन्। अनि अर्का हुन्छन् अत्यन्तै गुरुतुल्य भएका मान्यजनहरूको अपराध गर्ने, त्यस्ता व्यक्तिले पनि संसारमा प्रेम कुन चराको नाम हो जानेका हुँदैनन्। आत्मा रामा ह्याप्तकामा अकृतज्ञ गुरुद्रोह। परन्तु यहाँ मैले जो गर्दैछु, प्रेम गर्नेलाई प्रेम गर्ने अथवा प्रेम नगर्नेलाई प्रेम गर्ने पनि होइन। यहाँ मेरो प्रेम भने अलि विलक्षण प्रकारको छ। सुन, नाहम तु सख्यो भजतोऽपि जन्तून् भजाम्यमीशा मनोवृत्तिवृत्तये यथा धनो लब्धधने विनष्टे तच्चिन्तयान्यन्निवृतो न वेद। मैले तिमीहरूले मसँग प्रेम गर्यौ, यो मलाई याद छ, परन्तु तिमीहरूका बीचबाट म हराएर गएँ। कारण के हो भने जसरी व्यक्तिले सम्पत्ति कमाउनका लागि प्रयास गर्छ, पहिले हैरानी गरिकन सम्पत्ति कमायो, अनि केही सम्पत्ति सङ्ग्रह भयो, एकाएक त्यो सम्पत्तिको पोको हरायो भने अघि सम्पत्ति कमाउनका लागि जति उसलाई चिन्ता थियो त्योभन्दा ज्यादा त्यो सम्पत्ति हराउँदा चिन्ता बढेर जान्छ। त्यति धेरै त्यो चिन्तन सम्पत्तिमा पुग्छ। यस्तै प्रकारले साधकका मनमा भक्ति बढाउनका निमित्त
केही समयसम्म म दर्शन दिन्छु अनि एकाएक उनीहरूका हृदयबाट हराइदिन्छु। हराएपछि उसले संसार सबै भुल्छ र त्यो हराएका मलाई मात्रै खोज्छ। उसको भक्ति अब केवल ममा मात्रै दृढ बनेर जान्छ। केवल त्यो भक्तिको उद्रेक बढेर जान्छ। त्यो बढाउनका निमित्त म यसरी कहिलेकाहीँ हराउनेवाला हुँ। तिमीहरूका हृदयमा भक्ति बढाउनका निमित्त मैले यस्तो लीला गरेको हुँ। भगवानले सम्झाउनु भयो। अब त्यो शरद पूर्णिमाको रात्रिलाई विस्तार गर्नुभयो। भगवानले महारास गर्नुहुन्छ। अत्यन्तै सुन्दर रासको यहाँ वर्णन गर्नुभएको छ। सबैलाई आह्लादित तुल्याउनु भयो भगवानले। सारा देवताहरू त्यो रासको दर्शन गर्नका निमित्त आकाशमा आएका छन्। पुष्पको वर्षा गर्छन्। वैमानिकैः कुसुमवर्षिभिरीड्यमानो रेमे स्वयं स्वरतिरत्र गजेन्द्र लीलः। माथिबाट पुष्पको वर्षा गरिरहेका छन्। बडा आनन्दका साथ सबैकालाई भगवानले ब्रह्मानन्द लुटाउनुभयो। यसरी रासलीला सम्पन्न गर्नुभयो भगवानले। बिचमै राजाले सोध्नुभयो, प्रभु भगवान त धर्मको मर्यादा राख्नका निमित्त आउनुभएको, यसरी परस्त्रीसँग रात्रिमा नाच्दा क्रीडा गर्दा पनि कोही धर्म बस्दछ र? मलाई त बडा आश्चर्य लाग्यो नि। प्रतिपम आचरत ब्रह्मन् परदाराभिमर्शनम, यो कसरी सम्भव छ र? सुखदेव स्वामीले भन्नुभयो, राजन तपाईँलाई पहिले पनि मैले बताएँ, भगवान ईश्वर हुनुहुन्छ। तेजीय जो व्यक्ति हो, पराक्रमी जो हो, उसका सामान्य दोषहरू त्यहाँ हेरिन्नन्। एउटा त सामान्य यो समाधान हो। जस्तो कि भगवान शङ्करले विष पिइदिनु भयो। उहाँ समर्थ हुनुहुन्थ्यो, त्यस कारणले विष पिउँदाखेरि पनि उहाँलाई कुनै दोष भएन, त्यसले कुनै हानि गरेन। विष त खाना हुने रहेछ, उनले त पिए भनेर अरू कसैले पिउने हो भने के हुन्छ? त्यो असमर्थ व्यक्ति समाप्त हुन्छ। त्यसै गरी तेजस्वी व्यक्तिलाई कुनै प्रकारका दोषले छुँदैन। जसरी ठुलो अग्निकुण्डका बिचमा काँचो लकडी फोहोर मैला जे हालिदिए पनि त्यसले जलाएर सक्छ, त्यसै गरी ईश्वरका सम्बन्धमा कुनै दोष हुँदैन। भगवान तेजस्वी हुनुहुन्छ। एउटा यो समाधान दिनुभयो। 5 समाधान दिनुभएको छ यहाँ। धेरै प्रकारले भगवानलाई कुनै प्रकारको संसारको कामना छैन। भगवान गोपी भए, गोपीका पतिहरू भए, सबैका हृदयमा बस्ने भगवान हुनुहुन्छ। सबैका कर्मका साक्षी भगवान हुन्छ। त्यसो हुनाले भगवानमा कुनै प्रकारको दोष छैन। भगवानले लोकको कल्याणका निमित्त यो मानुष देह धारण गरेर आउनुभएको हो। जसरी तसरी पनि भगवानको लीलामा, भगवानको स्वरूपमा तन्मय भएर भजन गर्दछ अथवा चिन्तन गर्दछ भने उसले भगवत प्राप्ति गर्छ, त्यो आनन्द प्राप्त गर्दछ। यहाँ भएका जति पनि गोपिनीका पतिहरू थिए घरमा, उनीहरू सबैले आफ्ना आफ्नो नजिकमा आफ्ना पत्नीहरूलाई देखि नै रहे। यसको तात्पर्य के हो? जुन शरीरका सम्बन्धले यी गोपिनीहरू, यी गोपका पत्नीहरू बन्नुभएको थियो, त्यो शरीर त यहीँ थियो। जुन देवताका अंशबाट उहाँहरू आउनुभएको थियो, त्यो दिव्य देह लिएर रास गोष्ठीमा गएर रास विहार गर्नुभयो। फेरि उनीहरू सबैले आफ्ना आफ्ना नजिकै पत्नीहरूलाई देखिरहे। त्यसो हुनाले पनि भगवानका यस कुनै दोष छैन। ब्रह्माजीको एक रात जति हो त्यति नै शरद पूर्णिमाको रात्रिलाई भगवानले विस्तार गरिदिनु भयो। ब्रह्मरात्र उपावृत्ते वासुदेवानुमोदिताः। ब्रह्माजीका एक रात्रिमा सत्य, त्रेता, द्वापर, कली यी 4 युग 1000 पटक घुम्दछन् भनेपछि त्यति विस्तार त्यो ब्रह्म रात बराबरको त्यो शरद पूर्णिमाको रात्रि बढाउनु भयो। त्यतिन्जेल रास विहार भइरह्यो। यसको तात्पर्य के हो त? यतिन्जेल को बाँच्दथे त भन्दा यी सबै देवता हुन् जो कल्पजीवी। तत्तत देवताका अंशबाट आएका गोपिनीहरू भगवानको त्यो ब्रह्मरसलाई, ब्रह्मानन्दलाई पान गर्नुभयो। यतापट्टि ब्रजका गोपिनीहरू जुन शरीर थिए, त्यो शरीरका साथमा आफ्ना पतिहरूका साथमै रहे। त्यसकारणले कुनै प्रकारको यसमा दोष छैन। भगवानका आज्ञाले सबै त्यो ब्रह्मरात्रि पूर्ण भइसकेपछि भगवानका लीलामा धेरै प्रकारका आक्षेपहरू आउँछन्। हामीलाई पनि कसैले सोध्ने गर्छन्, गुरु कृष्णले धेरै युवतीहरूलाई नचाहे, त्यस कारणले ईश्वर मान्नुहुन्छ तपाईँहरू त्यसो भन्नुहुन्छ इत्यादि इत्यादि। जो शास्त्र र सज्जनको सङ्गत गरेका छैनन् त्यस्ता पटमूर्खहरूले सोध्ने प्रश्न भनेको यही नै हो। भगवानका विषयमा अध्यात्मका दृष्टिले हेर्ने भने त भगवानको चरित्रमा कुनै दोष छँदै छैन। सामान्य संसारी दृष्टिबाट हेर्ने भने भगवानको चरित्रमा दोष छैन। पहिले त यो रास के हो त्यो बुझ्नुपर्छ। वेदले बताउनुहुन्छ, रसो वै सह रसगुण सेवायम लब्ध्वा नन्दी भवति। रस भनेको परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता रसस्वरूप परब्रह्मले त्यो ब्रह्मानन्द अनुभव गराउनका लागि खेल्नुभएको
यो क्रीडा हो जसलाई रास भनिन्छ। यी सारा देवता छन् गोपिनीहरू। त्यति बेला भगवानको अवतारको प्रसङ्ग चल्यो, ब्रह्मा शङ्कर आदि गरेका देवताहरू क्षीरसागरमा गएर भगवानसँग पुकार गर्नुभयो। त्यसबेला आकाशवाणी भयो भगवानको वसुदेवका घरमा जन्म हुन्छ भनेर। उसै बेला ब्रह्माजीले आज्ञा दिनुभएको थियो, जाओ जाओ भगवानका अवतारमा सहायता गर्नका लागि ब्रजमा जन्म लियो। त्यस हुनाले यहाँ भएका गाई, बाछा, वृक्ष, लहरा, गोपी यी सबै देवताहरू नै आएका हुन्। त्यस कारणले यहाँ आएका गोपिनीहरू सबै देवता हुनुहुन्थ्यो। यी देवताहरू भगवान स्वयं नारायण हुनुहुन्छ कृष्ण। त्यस हुनाले उहाँका साथमा ब्रह्मानन्दको अनुभूति, यसमा कुनै दोष छँदै नै छैन। सामान्य दृष्टिबाट हेर्ने, सांसारिक दृष्टिबाट हेर्ने भने पनि यसमा दोष छैन। भगवानको रास भएका अवस्थामा भगवान 8 वर्षको हुनुहुन्छ। कहीँ 11 वर्षसम्मको चर्चा पनि व्याख्याकारहरूले गर्नुभएको छ। मानव 11 वर्ष होस्, 8 वर्ष होस्, त्यतिन्जेलसम्म बालकहरू नाङ्गै दौडिन्छन्। उनीहरूलाई के हो लाज शरम केही थाहा हुन्न। त्यो शरीरमा त्यस प्रकारको काम विकास पनि बनेको हुन्न। उनीहरूलाई के हो सम्भोग, के हो क्रीडा, यी सबै कुरा केही थाहा हुन्न। त्यस्ता भगवान श्रीकृष्ण यी गोपिनीहरू सबै आमा जस्ता छन् भने यस्तै आमा तुल्य भएका गोपिनीका साथमा त्यो एउटा बालक, एउटा सामान्य दृष्टिले हेर्ने भने पनि यहाँ कुनै प्रकारको त्यस्तो घृणित लीला भगवानले गर्नुभएको छ र कहीँ कतै छँदै छैन। त्यो त्यसको स्पर्शसम्म पनि हुन सक्दैन। त्यस्तालाई हामीले त भन्दिने गरेका छौँ, भगवान त लाखौँ गोपिनीका अघिल्तिर लाखौँ बनेर नाच्नुभयो एकै पटक। तिमी 2 युवतीलाई खडा गर अनि एकै पटक 2टा बनेर एकैचोटि नाचेर देखाइदेऊ। सामर्थ्य छ तिमीसँग भने भगवानका लीलामा आक्षेप गर्ने तिमीलाई अधिकार छ। 2 युवतीका अघिल्तिर 2 भएर नाच्न नसक्ने त्यस्ता नालायकले भगवान श्रीकृष्णका विषयमा यस प्रकारको निन्दा गर्नु कोही अर्थ छ र यसको? त्यस कारणले हेर्नु भगवानको यो रासलीलामा कुनै प्रकारको दोष छैन। सुखदेव स्वामीजी यहाँसम्म भन्नुहुन्छ, भगवान श्री विष्णुको यो क्रीडा विक्रीडितम ब्रजवधु भिरिदम च विष्णोः श्रद्धान्वितो नुशृणुयात् अथ वर्णयेद् यः। यसलाई श्रद्धापूर्वक सुनेको छ अथवा वाचन गरेको छ भने भक्तिम पराम भगवती प्रतिलभ्य कामम हृद्रोगमास्वपहिनोत्यचिरेण धीरः। यो हृदयको जो रोग छ नि, कामना, भोग गर्ने विषय, भोग गर्ने इच्छा, यो रासलीला सुनिसकेपछि अथवा बताइसकेपछि त्यो कामना सबै नाश भएर जानुपर्छ। कहाँबाट? यहाँबाट। यो कामुक लीला हो र भएको कामना त सकिने लीला हो यो। त्यस कारणले रास श्रवण गरिसकेपछि हृदयका सारा विकारहरू नाश भएर जान्छन्। यस्तो उत्तम रास विहार भगवानले उत्तम देवता तुल्य भएका देवताका अंशबाट आएका यी गोपिनीहरूका साथमा गरेर बडा आनन्दित तुल्याउनु भयो। मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण